फेसबुक लाइभमा जोडिनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। म मङ्गल थापा। पछिल्लो समयमा जुन खालको भारतीय दलाल सरकारले नेपालको भूमिमाथि अतिक्रमण गरिरहँदा सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर हिजोका दिनहरूमा माइती घर मण्डलहरूमा विभिन्न किसिमका आन्दोलन सङ्घर्षहरू गरेका थिए। ती सङ्घर्षहरू नेपालआमाको माटोको लागि, नेपालआमाको भूमिको रक्षाको लागि थिए। म भन्न चाहन्छु, जसरी भारतीय दलाल सरकारले नेपालको लिम्पुवाधुरा, कालापानी, लिपुलेखलाई अर्थात् त्यो क्षेत्रमा जसरी सडक निर्माण गर्ने कार्य गरेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन, नेपाली भूमिको पक्षमा छैन भन्न चाहन्छु। आज विश्व मानव जाति नै कोरोना भाइरस अर्थात् कोभिड-19बाट त्रसित बनाएको बेला, आतंकित बनाएको बेला र त्यसको असर प्रत्यक्ष रूपमा नेपालका नागरिकलाई परेको बेला नेपाल सरकारले, नेपाली नागरिकले कोभिड-19बाट विभिन्न पीडा भोगिरहेको बेला, दुःख भोगिरहेको बेला भारतीय दलाल सरकारले जुन खालको अनैतिक व्यवहार देखाएको छ, पक्कै पनि यो चाहिँ हरकतले, यो क्रियाकलापले नेपालको पहिचानलाई समाप्त पार्ने काम गरिएको छ र त्यसको विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरूले, देशप्रेमी युवाहरूले एकजुट भएर हिजोको दिनमा काठमाडौँमा विभिन्न किसिमका प्रदर्शन र देशभरिमा विभिन्न प्रदर्शन गरेका थिए। पक्कै पनि ती प्रदर्शन नेपालको भूमिको पक्षमा थिए, नेपालको भूमिलाई रक्षा गर्ने सन्दर्भमा थिए। ती आन्दोलनहरूले मलाई लाग्छ भारतीय दलाल सरकारलाई मेसेज गएको छ, प्रेसर परेको छ, म भन्न चाहन्छु। तर यो भारतीय दलाल सरकारले जुन खालको विस्तारवादी नीति नेपाली माझमा पुर्याएको छ, यो विस्तारवाद नीतिलाई कोल्याप्स गर्नको लागि, खबरदार गर्नको लागि सम्पूर्ण देशभक्त युवाहरू, नागरिकहरू एकजुट भएर भारतीय दलाल सरकार विरुद्ध आफ्ना आवाजहरू उठाउँ, ठाउँ ठाउँबाट जागौँ म भन्न चाहन्छु। किनभने अहिलेको सक्रिय नागरिक भनेको 20th सेन्चुरीको नागरिक हो र भारतले हरेक किसिमका हस्तक्षेप गर्दाखेरि अहिलेको सरकारले, अहिलेको नागरिकहरूले बुझेको कुरा छ र अहिलेको सरकारले पनि कूटनीतिक मार्फत यो समस्याको समाधान गर्नुपर्छ। किनभने अहिलेको सरकार जनताको सरकार हो, नेपाली भूमिको सरकार हो। यो सरकारले पक्कै पनि नेपाली जनताको र देशको चाहिँ माटोको पक्षमा काम गर्नुपर्छ म भन्न चाहन्छु। अब हामीले कमिङ मन्डेमा, सोमबारमा भारतीय हस्तक्षेप विरुद्ध, भारतीय अतिवाद विरुद्ध, भारतीय अतिक्रमण विरुद्ध हामीले सोमबार 5 गते सोमबार 8 बजे ब्ल्याकआउट 5 मिनट हामीले लाइट बन्द गरेर, बत्ती बन्द गरेर भारतीय विस्तारवाद विरुद्ध हामीले एक किसिमको चाहिँ अभियान चाल्नेछौँ। यो अभियानमा सम्पूर्ण देशभक्त नेताहरूले, देशभक्त नागरिकहरूले यो अभियानलाई चाहिँ मानेर अगाडि बढिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
जब हाम्रो देशको पहिचान समाप्त पार्न खोज्छन्, जब नेपाल आमाको अस्तित्वलाई समाप्त पार्न खोज्छन्, कमजोर बनाउन खोज्छन्, त्यस्ता भारतीय नीति विरुद्ध सम्पूर्ण शक्तिहरू एकजुट भएर हामी खबरदार गरौँ। हामीले आवाज उठाउँ, सडकदेखि सदनसम्म हामी प्रेसर गरौँ, दबाब दिउँ, खबरदार गरौँ। यो खबरदारले चाहिँ भारतीय दलाल सरकारलाई दबाब परेन भने त्यसको विरुद्धमा हामी कालापानी, लिम्पुवाधुरा र लिपुलेखको क्षेत्र गएर सिमानामा तैनात गरिएका भारतीय दलाल सेना विरुद्ध हामी आवाज उठाउँ। आवाज उठाउँदाखेरि त्यो क्षेत्रमा नेपालको झन्डा फरफराउँदाखेरि त्यसको प्रतिकार गरे हामी त्यसको प्रतिवाद दिन तयार हुनुपर्छ भन्न चाहन्छु। आज देश विदेशमा रहेका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका आफ्नै समस्या छन्, आफ्नै पीडा छन्, आफ्नै दुःख छन्। तर यी दुःखलाई कसरी अहिलेको सरकारले पुरा गर्ने भन्ने सन्दर्भमा अहिलेको सरकार लाग्नुपर्छ। किनभने अहिलेको सरकार भनेको कानमा तेल हालेर बस्ने होइन। म सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, आज हाम्रो देशको नागरिकहरू स्वदेश तथा विदेशमा तमाम समस्या भोगिरहेका छन्। कोभिड-19बाट सङ्क्रमित भएका छन्, समस्या भोगिरहेका छन्। यी पीडालाई अहिलेको सरकारले कूटनीतिक तरिकाले, वैज्ञानिक ढङ्गले, पारदर्शक ढङ्गले उनीहरूको समस्याको समाधान गर्न जरुरी छ र ठान्दछु। म अर्को कुरा के अपिल गर्दछु भने अहिले मुलुक कोभिड-19बाट सङ्क्रमित भएको छ, बजार ठप्प छन्, अलपत्र परेका नेपालीहरू छन्। ती नेपालीहरूलाई कसरी उद्धार गर्ने भन्ने सन्दर्भमा अहिलेको सरकार लाग्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ भन्न चाहन्छु। म नेकपाका नेता कार्यकर्ताहरूलाई एउटा कार्यकर्ताको हैसियतले के अपिल गर्न चाहन्छु भने हामी आफू ओरिएन्टेड भएर अब काम नगरौँ, जनता ओरिएन्टेड भएर काम गरौँ। जनता प्रेमी, समाजप्रेमी र देशप्रेमी भएर अगाडि बढौँ र मुलुकको भ्रष्टाचारलाई कसरी चाहिँ जिरो टोलरेन्समा झार्न सकिन्छ हामी त्यो अभियानमा लागौँ। आज हाम्रो देश विकास नहुनुको एउटै मात्र कारण हो त्यो भ्रष्टाचार। यो भ्रष्टाचारलाई कसरी समाप्त पार्न सकिन्छ, भ्रष्टाचारी गर्ने दलाल चाहिँ अहिलेका नेता कार्यकर्ताहरूलाई कसरी समाप्त पार्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ, हामी त्यो अभियानमा लाग्नु पनि जरुरी छ। हाम्रै नेकपाका नेता कार्यकर्ताहरूलाई पनि के अपिल गर्न चाहन्छु भने हामी भ्रष्टाचारीको संरक्षण नगरौँ। किनभने यो देशको समृद्धि र विकास भ्रष्टाचारीलाई नियन्त्रण गरेन भने मुलुकको विकास, दिगो शान्ति र समृद्ध नेपालको चाहिँ आकाङ्क्षाहरू पुरा हुँदैन। आज हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरेको छ र यो व्यवस्थाले मुलुकको भ्रष्टाचारलाई र भ्रष्टाचारीलाई कारवाही गरेन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्थ र मिनिङफुल र यसको एक्जिस्टेन्स हुनेवाला छैन। साथीहरू, हामी देश र सरकार र पार्टीभन्दा माथि रहेर देशको मातृभूमिको लागि, देशको राष्ट्रिय एकताको लागि, देशको भौगोलिक अखण्डताको लागि, सार्वभौमसत्ताको लागि हामी कसरी चाहिँ लड्नुपर्छ, कसरी सार्वभौमसत्तालाई रक्षा गर्न सकिन्छ, कसरी देशका सिमानामा मिचिएका जमिनहरूलाई फिर्ता ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हामी एकजुट भएर, हामी देशभक्त युवाहरू एकजुट भएर भारतीय दलाल सरकार विरुद्ध हामी लड्न तयार हुनुपर्छ। विश्व इतिहासमा नेपालको सधैँ बदनाम गर्न खोज्ने भारतीय सरकार र भारतीय नेताहरूलाई म चुनौती दिन चाहन्छु कि यदि नेपालले तपाईको टेरिटोरीलाई मिचेको र हस्तक्षेप गरेको भए त्यो तपाईलाई सान्दर्भिक हुन्थ्यो। तपाईका चाहिँ क्षेत्रहरूलाई हामीले गएर दादागिरी गर्यो भने त्यो लोकतान्त्रिक हुन्थ्यो, त्यो सान्दर्भिक हुन्थ्यो, त्यो तपाईलाई मान्ने हुन्थ्यो। हो, तपाईले गरेको यो दादागिरी, तपाईले गरेको यो साम्राज्यवादको नीति, तपाईले गरेको यो भूमि हफड्ने नीति यो नेपाली जनताको लागि सही छैन, नेपाली जनताको लागि सान्दर्भिक छैन।
हो हामी जनसङ्ख्याको आधारमा तपाईभन्दा कमाउला, विकासको क्षेत्रमा हामी तपाईभन्दा कमजोर हौला, तर राष्ट्रियताको सवालमा, देशको पहिचानको सवालमा, देशको अस्तित्वको सवालमा हामी तपाईभन्दा बलिया छौँ र हाम्रो जमिन जसरी पनि हामी लिम्बुवाधुरा कालापानी क्षेत्र हाम्रो हो, त्यो नेपालीको हो। त्यो नेपालीको जमिनलाई तपाईले फिर्ता गरेन भने सहजै तरिकाले त्यसको रिभेन्ज, त्यसको बदला हामी लिन तयार छौँ। म धेरै टिक्का टिप्पणी गर्न चाहन्न साथीहरू। म प्रत्येक नेपालीलाई आह्वान गर्छु, अनुरोध गर्छु, अपिल गर्छु कि प्रत्येक 3 करोड नेपालीले आफ्नो फेसबुक स्ट्याटसमा भारतीय दल विस्तारवाद मुर्दाबाद, लिम्बुवाधुरा कालापानी लिपुलेख हाम्रै हो भनेर स्ट्याटस राखिदिनु हुन सम्पूर्ण देशभक्त नागरिकहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। भारतीय सरकारलाई हामी च्यालेन्ज र चुनौती स्ट्याटस मार्फत पनि हामी दिन सक्छौँ। विभिन्न किसिमका अभिव्यक्ति मार्फत हामी दिन सक्छौँ कि हाम्रो जमिन फिर्ता गर, बरु हामीलाई सहयोग नगर तर हाम्रो जमिन फिर्ता गर भनेर नारा लगाऊ। हरेक फेसबुक स्ट्याटसमा, आफ्नो मोबाइलमा पनि त्यही घन्टी बजाऊ। आदरणीय दर्शक महानुभावहरूलाई म के अपिल गर्न चाहन्छु भने तपाईको बलटमा नेपाल आमाको अस्तित्व छ, नेपाल आमाको मिनिङ छ, नेपाल आमाको पहिचान छ र नेपाल आमाको माया छ भने प्रत्येक देशभक्ति युवाहरूले, प्रत्येक देशभक्ति नागरिकहरूले आवाज उठाउँ, हामी जागौँ, उठौँ, सरकारलाई पनि दबाब दिउँ। सरकारले पनि गर्नुपर्छ, सरकारले गरेन भने त्यसको रिभेन्ज लिन पनि हामी तयार हुनुपर्छ। भारतीय सरकार जसले नरेन्द्र मोदीज्यूले जसको नेतृत्व गरिराख्नु भएको छ, म नरेन्द्र मोदीज्यूलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। भारतीय सरकारका रक्षा मन्त्री राजनाथलाई पनि अपिल गर्न चाहन्छु। भारतका राजदूत नेपाल, भारतका एम्बेसडर नेपाली राजदूतलाई म पनि अपिल गर्न चाहन्छु। त्यही विदेश मन्त्री जयशंकरलाई अपिल गर्न चाहन्छु। यदि समयमै हाम्रो देशको चाहिँ भूमि फिर्ता गरेन भने दलालहरू यसको विरुद्धमा हामी लड्न भिड्न हामी तयार छौँ र भारतीय राजदूतावासलाई हामी जलाउन तयार छौँ। हाम्रो आमाको अस्तित्वलाई, हाम्रो भूमिलाई फिर्ता नगरे भारतीय राजदूतावास पनि हामी जलाउन तयार हुनुपर्छ र तैनात गरिएका, सिमानामा तैनात गरिएका भारतीय सेनाहरूलाई पनि हामीले जलाउन तयार हुनुपर्छ। किनभने हाम्रो मुलुक सधैँ भारतीय हस्तक्षेपले चाहिँ अतिक्रमण गर्यो, पहिचानलाई समाप्त पार्ने काम गर्यो, कमजोर बनाउने काम गर्यो। यो चाहिँ कार्य, यो चाहिँ सिद्धान्तलाई, यो नियतलाई हामीले चाहिँ खबरदार गरेनौँ भने त्यसको भागीदार नेपाली नेताहरूले लिनुपर्छ भन्न चाहन्छु। म सम्पूर्ण नेपाल राजनीतिका नेताहरूलाई, राजनीतिज्ञहरूलाई, विश्लेषकहरूलाई, विभिन्न किसिममा क्षेत्रमा खटिरहनु भएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई म के अपिल गर्न चाहन्छु भने हाम्रो राष्ट्रको चाहिँ पहिचान रह्यो भने, हाम्रो भूमि रह्यो भने तब मात्र हामी रहनेछौँ भन्ने कुराहरू पनि जानकारी होस्। नेपालका सामाजिक अभियन्तालाई म अपिल गर्न चाहन्छु साथीहरू, हामी कुनै स्वार्थ नराखेर देश परिवर्तनको लागि, सामाजिक परिवर्तनको लागि, राजनीतिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि एकजुट भएर त्यसको चाहिँ अगाडि बढौँ र भारतीय दलाल सरकारले
जुन खालको दादागिरी हाम्रो लिम्पुवाधुरा कालापानी लिपुलेक क्षेत्रमा गरेको छ त्यसको विरुद्धमा हामी एकजुट भएर त्यो क्षेत्रमा जाउँ। म जान तयार छु। म कुनै पनि सामाजिक अभियन्तासँग जान तयार छु। कुनै पनि पार्टीका नेताहरू त्यो ठाउँमा गएर सुरक्षा गर्न चाहनुहुन्छ भने त्यो अभियानमा मङ्गल थापा जान तयार छ। म सम्पूर्ण साथीहरूलाई अपिल गरौँ र म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो सिमानामा अब पर्खाल लाउनु जरुरी छ, काँडे तार लगाउनु जरुरी छ। प्रत्येक सिमानामा नेपाली सेना खटाउँ, नेपाल प्रहरी खटाउँ, सशस्त्र प्रहरी खटाएर नेपालको प्रत्येक सिमानामा, भारतसँग जोडिएको प्रत्येक सिमानामा हामी नेपाली सुरक्षा कर्मीहरू तैनात गरौँ। अनि मात्र हाम्रो जमिन अतिक्रमण हुनबाट सुरक्षित हुन सक्छ, संरक्षण हुन सक्छ भन्न चाहन्छु। मलाई लाज लागिरहेको छ, म यो देशको नागरिक युवा भएर आफ्नै भूमिको रक्षा गर्न सकेको छैन। आज कोभिड-19 को कारणले गर्दा म आजैबाट रुम बस्ने प्रतिबद्धता कमिटमेन्ट गरिएको छु। साथीहरू, आज देशको नागरिक दिनौं कोरोना भाइरसबाट संक्रमित हुने संख्या बढेको छ। कयौं नेपालीहरू आक्रान्त बनेका छन्, आतंकित बनेका छन्, त्रसित बनेका छन्, दुःख भोगिरहेका छन्, समस्या भोगिरहेका छन्, पीडा भोगिरहेका छन्। यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने यसको दायित्व हुने सरकारको हो र सरकारलाई म अपिल गर्न चाहन्छु। नेपाली जनताको सरकारलाई म के अपिल गर्न चाहन्छु भने भारतको हरेक स्टेटमा, हरेक प्रदेशमा बसेका ती नेपाली दाजुहरूको पीडा कहिले बुझ्ने सरकार? आज थुप्रै दिदीबहिनीहरू भारतको प्रत्येक स्टेटमा रोइरहेको अवस्था छ। सरकार विदेशमा रोइरहेका छन्, त्यत्तिकै चाहिँ फेसबुक लाइभमा आएर गाली गरेको छैन। म यो कुराहरू बुझ्दछु, उनीहरूको मनोविज्ञान साइकोलोजी बुझिरहेका छौँ। जसले मलाई फेसबुक लाइभमा आएर गाली गरेको छ उहाँलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हो, तपाईहरुका पीडा छन्, समस्या छन्, म यो रियलाइज गर्न चाहन्छु, तपाईको विचारलाई सम्मान गर्न चाहन्छु। तपाईको त्यो आवाज भित्रैदेखि आएको आवाज हो, भित्रैदेखि पोखेको त्यो पीडा, त्यो भावना, त्यो देशभक्ति भावनालाई म सम्मान गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरु, आज मलेसियामा बसेका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन तपाईले मलाई गाली गर्नुभएको छ, तपाईलाई हार्दिकता पूर्वक म धन्यवाद दिन चाहन्छु। हो, तपाईले समस्या भोगिरहेको छ, तपाईले पीडा भोगिरहेको छ। त्यतिकै हाइलाइट आउनलाई तपाईले मलाई गाली गर्नुभएको छैन। पक्कै पनि तपाईको पीडाले मलाई गाली गरेको छ, तपाईको दुःखले मलाई गाली गरेको छ। म मान्छु, म स्वीकार्न तयार छु। एउटा देशभक्त युवा भएको नाताले इन्डियामा बसेर कयौं नागरिकले मलाई गाली गरेको छ, तर त्यो गालीलाई म, त्यो गलौजलाई म उनीहरूको आवेग र आक्रोशलाई सम्मान गर्न चाहन्छु। आदरणीय देशभक्त युवाहरू देशभक्ति नाराको मार्फत मलाई गाली गरेकोमा म तपाईलाई धन्यवाद र क्षमा दिन चाहन्छु। मैले कसैसँग इगो लिएको छैन। तपाईलाई म सल्युट हान्न चाहन्छु, रेस्पेक्ट गर्न तयार छु, क्षमा दिन तयार छु। साथीहरू, कि मेरो एउटै मात्र स्वार्थ हो, त्यो नेपाल आमाको अस्तित्व बचोस्, नेपाल आमाको भूमिको रक्षा होस्। आदरणीय दर्शक महानुभावहरु, त्यो जिम्मा हाम्रो कानमा आएको छ। हामी युथ आइकनहरु, सोशल एक्टिभिस्टहरु, सोशल लिडरहरु, ट्रान्सपेरेन्सी लिडरहरु एकजुट भएर
देशको भूमिलाई रक्षा गर्नुपर्छ, देशको स्वाधीनतालाई माया गर्नुपर्छ, नेपाली नागरिकको स्वाभिमानलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ म भन्न चाहन्छु। आज मेरो देशको सिमाना लुटिरहेको छ, आज मेरो देशको भूमि लुटिरहेको छ, आज मेरो देशको मातृभूमिलाई बलात्कार गरिरहेको छ। यो नेपाली जनतालाई सही छैन। भारतीय दलाल सरकार मुर्दाबाद, नरेन्द्र मोदी मुद्राबाद, लिम्पुवाधुरा कालापानी लिपुलेख हामी नेपालीको, हामी देशभक्त नेपालीको। भारतीय विस्तारवाद मुर्दाबाद, नरेन्द्र मोदी मुद्राबाद। नरेन्द्र मोदी जी नेपाल का भूमि है, उसको फिर्ता करो। नेपाल का भूमि माथि आफूले जो अतिक्रमण करान, यसको विरुद्धमा नेपाली जनताहरू वीर गोर्खालीको इतिहास दोहोऱ्याउन नपरोस्। वीर गोर्खालीको पहिचान फेरि लिम्बुवाधुरा कालापानीको क्षेत्रमा गएर झल्काउन नपरोस्। वीर गोर्खालीको खुकुरीले नरेन्द्र मोदीको घाँटी काट्न नपरोस्। सीमानामा तैनात गरिएका सेनाको टाउको नकाट्न परोस्। वीर गोर्खाली तात्यो भने भारतीय सेनालाई 2 मिनेटमा समाप्त पार्ने हामीसँग त्यो आँट छ, डियरिङ छ, क्षमता छ। र यो देशभक्त युवाको रगतले सीमानामा तैनात गरेका भारतीय सेनाको टाउको काट्न नपरोस्। र म अन्तिममा के अपिल गर्न चाहन्छु भने स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली दिग्गज दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने 5 गते ठीक 8 बजे आफ्नो कोठामा, आफ्नो चोकमा बत्ती निमाएर भारतीय दादागिरी विरुद्धमा हामी आवाज उठाउँ। 5 मिनट हामी बत्ती निमाएर मुलुकको रक्षाको लागि एउटा मेसेज नेसनल एन्ड इन्टरनेसनल फोरममा हामी दिउँ भन्दै तपाईहरू कोरोना भाइरसबाट, कोभिड-19बाट आफू पनि बच्नुहोस् र अरूलाई बचाउनुहोस्। यो सँगसँगै नेपाल आमाको भूमिलाई रक्षा गर्नुहोस् भन्दै मेरा विचारहरू यही समाप्त पार्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन, जय देश, जय मातृभूमि।